पर्यटकीय सम्भावना बोकेको म्याग्दीको टोड्केमा सड़क पदमार्ग होटल सञ्चार सुविधा जस्ता पूर्वाधार अभावमा पर्यटकहरू छिटपुट मात्र पुग्ने गर्थे तर यी सबै सुविधा विस्तार तथा प्रचार प्रसारपछि अहिले पर्यटकको चहल पहल बढेको छ समुन्द्री सतहदेखि दुई हजार तीन सय चालिस मिटर उचाइमा रहेको टोड्केमा सूर्योदय हिमश्रृङ्खला गुराँसे जंगल पहाडी भूगोलको अवलोकन गर्न सकिन्छ केही वर्ष अघिसम्म सुनसान टोड्कीमा म्याग्दी पर्वत बाग्लुङ कास्की काठमाडौँ लगायतका ठाउँबाट दैनिक जसो पर्यटकहरू पुग्ने गरेको पर्यटन व्यवसायहरूको भनाइ छ पहिला चाहिँ के थियो भने हुन्नुपर्छ र खानुपर्छ र भन्ने थियो भने अहिले चाहिँ हुन्नुपर्छ खानुपर्छ भन्ने एउटा मनोवृत्ति बढिसकेको छ त्यसले गर्दाखेरि हामी मेन चाहिँ टार्गेट यो ठाउँलाई प्रमोसन गर्नुमा हामी नेपाली नै हौँ र म्याग्दीवासी नै हौँ सकेसम्म नेपालीलाई टार्गेट गरेर हामीले टोर्कीबाट धौलागिरी अन्नपूर्ण मेलगिरी गुर्जा माछापुछ लगायत सोह्रवटा हिमाल हेर्न सकिन्छ विद्यार्थी शिक्षक व्यवसायी युवा क्लब आमा समूह सङ्घ संस्थाको समूह बनाएर टोडकी घुम्न जाने नयाँ संस्कृति सुरु भएको छ तिनवटा घर रहेको टोर्केमा यसअघि होटल तथा लजको सुविधा नहुँदा पाहुनाहरूलाई समस्या हुने गरेको थियो स्थानीयले गत वर्षदेखि तिसजना क्षमताको सुविधा सम्पन्न टोड्के हिल रिसोर्ट एन्ड होमस्टे सञ्चालन गरेपछि पाहुनालाई सहज भएको छ यो रिसोर्ट चाहिँ यो सञ्चालनमा यो दसवटा कोठा एटेच बाथरुम डबल बेड सिङ्गल बेड गरेर तिस तिसजनासम्म छ टेनमा चाहिँ दसवटा टेन छ पाँचवटामा तिनवटा अथवा चारवटा अनि पाँचवटामा चाहिँ दुईवटा सुत्ने व्यवस्थाहरू देवस्त, छ पूर्णगाउँ गाउँ बाखेत र झिँदेखि टोर्के जोड्ने सडक निर्माण भएको छ झिँ हुँदै टोर्के जोड्ने पदमार्ग पनि बनेको छ झिँ र पूर्णगाउँमा पनि होमस्टेसन चालन भएको छ विक्रमसम्म दुई हजार पैँसठी र दुई हजार बहत्तरमा गुराँस महोत्सव आयोजना गरेको टोर्की क्षेत्र विकास कोषको पहलमा पदमार्ग सामुदायिक भवन दृश्य अवलोकन स्थल खेल मैदान पिकनिक स्पट लगायतका पूर्वाधार निर्माण भएको छ लगभग चाहिँ साठीबाट यसको चाहिँ गतिविधिहरू दुई हजार साठी सालबाटै यसका गतिविधिहरू अगाडि बढेका हुन् टोड्केका विभिन्न सङ्घ संस्थाले यो टोड्केको विकासको लागि टोड्केमा पर्यटकीय सम्भावना छ भनेर त्यसो चाहिँ खोजी कार्य सुरु भएको र पैँसठीमा चाहिँ यसको एउटा चाहिँ महोत्सव जाने सम्पन्न भएको थियो पैँसठीमा गुराँस महोत्सव सम्पन्न भएको थियो पैँसठीको गुराँस महोत्सवपछि चाहिँ यसले गति लिएको पाइन्छ म्याग्दी उद्योग वाणिज्य सङ्घले टोड्केबाट सुरु भएर धौलागिरी हिमालको दक्षिणी मोहडा पुगिने धौलागिरी सेन्चुरी पदमार्ग पहिचान गरेको छ धौलागिरी चक्रिय र गुरिल्ला पदमार्गको प्रवेश नाकामा अवस्थित टोड्केलाई बेनी पछै ढोलाथान जगन्नाथ हुँदै अर्को पदमार्गले जोड्ने तयारी गरिएको छ स्वदेशी पर्यटकको रोजाइमा पर्न थालेको टोड्केमा बाह्य पर्यटकको पनि आकर्षण बढाउन सके टोड्के र म्याग्दीसँगै नेपालकै अर्थतन्त्रमा सकारात्मक प्रभाव देखिन सक्छ सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट